प्रधानमन्त्रीको भारत भ्रमणलाई कसरी लिनुहुन्छ? यो एकदम महत्त्वको कुरा हो, किनकि कति 4 साल भयो या 5 साल हुन लाग्छ कि कोही प्रधानमन्त्री नेपालबाट आएको छैन। कोभिडको कारणले हो कि अरू कारणले हो। तो यो राम्रो कुरा छ कि अहिले हाम्रो देउपाजीको सरकारबाट प्राइम मिनिस्टर 5 पटक प्रधानमन्त्री भएको तो नेपालमा मेरो विचारमा आजसम्म कोही भए छैन। सो देउपाजी इन्डियामा आउने भारत र नेपालको लागि एकदम राम्रो कुरा हो। बायलैटरल रिलेशन्सको लागि, रिजनल रिलेशन्सको लागि, और खास गरी आजभोलिको परिवर्तन भएको जियो पोलिटिक्समा, जियो इकोनोमिक्समा, जियो स्ट्र्याटेजीमा यसको झन् ठुलो महत्त्व छ। नेपाल र भारतबीच केही समस्याहरू छन्, तिनीहरूलाई कसरी समाधान गर्नुपर्छ? अहिले हाम्रो सम्बन्ध कुन स्तरमा छ? अब यो सवालको जवाब दिनुभन्दा पहिला 2-3 कुरा अहिले हालमा रिसेन्टली परिवर्तन भइसक्यो। मैले जियो स्ट्र्याटेजीको कुरा गर्यो नि, तो के परिवर्तन भएछ? पहिला कुरा तो नेपालमा एउटा रेजिम चेन्ज भयो, एउटा सरकार बदली भयो। एउटा नाकापाको सरकार थियो जो चाइनाले बेसरी बल गरेर त्यसलाई स्थापित गरेको हो। त्यो नाकापा सरकार पनि टुट्यो, नाकापा पार्टी पनि टुट्यो, अनि ओली सरकार पनि गयो। सो त्यो पहिला कुरा हो परिवर्तनको। दूसरा कुरा परिवर्तनको के हो भने यूएस को एमसीसी $500 मिलियन जो ग्रांट असिस्टेंस था, जो 2017 में ओली सरकारले उसको दस्तखत गर्यो। 2019 में ओली सरकारले बिललाई रेजिस्टर गर्यो पार्लिमेन्टमा। त्यो बिल नहुँदा पास भयो। म नेपालमा थियो त्यो टाइममा जब इसको चर्चा भइरहेको थियो एनसीसी को 2 महीना पहिला। अनि पूरा नेपालभरिमा तपाईहरुलाई थाहा छ कति दंगा फसाद भयो, कति प्रोटेस्ट मुभ भयो। पूरा नेपालभरिमा यस्तो पोलराइजेसन कहिले देखेन, त्यो हालत थियो। अनि चाइना र यूएस को एक किसिमको प्रॉक्सी वॉर चलिरहेको थियो। अनि चाइनाले के बोल्यो त्यो टाइममा डिसइन्फर्मेसन क्याम्पेन जसलाई भन्छ। फेरि यूएस पनि पछि थिएन, त्यो उसको रिप्रेजेन्टेटिभ एउटा फातिमा भन्ने लेडी आए थियो। डोनाल्ड लू असिस्टेंट सेक्रेटरी अफ स्टेट पनि आयो। अनि यूएसले पनि नेपाललाई के भन्यो भने कि यदि यो पास हुँदैन तो पूरा हाम्रो बाइलैटरल रिलेशंस में इसको कॉन्सिक्वेंसेस होला, इसको परिणाम होला। तो एक किस्म को धम्की जस्तो दिएको यूएसले पनि। किनकि हामीले यो भुल्न छैन कि नेपाललाई यूएन में उसको एंट्री को लागि 1950 में यूएसले मदद गरेको। यूएस बाइलैटरल एड में नंबर 1 हो।
जापान हो, यूके हो, EU हो, भारत हो, चाइना तो बल्ला आए वो। सो MCC पास भयो, उसको एक एनेक्चर बनाया रहा, जो जो उसको ऑब्जेक्शन थे यो चंडा को कि माधव नेवाल को कि झलानाथ खनाल को टास्क फोर्स को त्यो सबै लाई त्यो उस एनेक्चरमा त्यो राखिदिएछ। सो मेरो विचारमा यो देउपा जी को पर्सनल जीत हो। यो भोटलाई म्यानेज गर्न एउटा सरकार राइट लेफ्ट को सरकार जसमा जनता समाजवादी पार्टी, माओवादी पार्टी अनि सोशलिस्ट UML प्रचण्ड पार्टी तो राइट लेफ्ट सरकार हो अनि त्यो सरकारबाट मेजोरिटी हासिल गर्नु पार्लियामेन्टमा एकदम देउपा जी को जीत हो। उसको मैनेज पर्सनल मैनेजमेंट हो और मेरो विचारमा यो तपाईको जो चुनाव हुन्छ अहिले लोकल इलेक्सन बादमा नेशनल इलेक्सन, त्यो चुनावमा यो MCC को पास हुने एक महत्वपूर्ण और पॉजिटिव स्टेप नेपाल को लागि हो। $500 मिलियन वो कुछ कम्ती रकम छैन। अनि हामीले देख्यौ श्रीलङ्कामा बिल्कुल त्यस्तो युद्ध भयो चाइना र US को वही MCC ग्रान्ट को बारेमा। त्यहाँ चाइनाले जित्यो, यहाँ नेपालमा US ले जित्यो। सो यो दूसरा कुरा हो। यो परिवर्तन जो भयो ओली सरकार चेंज, MCC को पैसेज, तीसरा यूक्रेन को युद्ध जो अहिले चलिरहेछ अनि चौथा एउटा अरू पनि उसमा गाँच्न सक्छ। त्यो के हो भने भारत को जो चाइना को साथ में बाइलैटरल रिलेशन थियो त्यसमा अलिक गिरेको छ। अलिक गिरेको होइन, धेरै गिरेको छ। किन गिरेको? एक 2017 मा डोकलममा जो काण्ड भयो अनि 2020 मा लद्दाखमा त्यो अहिले चलिरहेछ। और हामी हमेशा नेपाल को नाम लिए भने पृथ्वीनारायण शाह को याद आउँछ कि एउटा यामलाई नेपालीमा के भन्छ? यामलाई के भन्छ? एउटा सानो बुटा, दुईटा ढुङ्गाको बीचमा एउटा सानो बुटा छ नेपाल। दुईटा ढुङ्गा बीचमा एउटा तरुण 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 याम। अहिले त्यो दुईटा ढुङ्गाको जग्गा तीनटा ढुङ्गा भयो। अब US पनि आयो। US कहिले गएको त थिएन, कहाँ जाने US, तर अलिक पछाडि भयो US। MCC पास भयो, इंडो पैसिफिक स्ट्रैटेजी को मुख्य धारा आयो अनि US को जो स्ट्रैटेजी चाइनालाई कंटेन गर्ने इंडो पैसिफिकमा त्यो मैले यो भनेको होइन कि MCC ले गर्छ, तर MCC ले BRI लाई जरुर चेक गर्छ। अनि BRI मा चाइनाले तो एक पैसा पनि अहिलेसम्म हालेको छैन।
2017-18बाट बिआरआईको कुरा सुनेछ, कति 9वटा करिडोर, कहाँबाट रेलवे लाइन और कहाँबाट के भएछ। सो यो जो परिवर्तन भयो अहिले हाम्रो जियो स्ट्र्याटेजीमा, भारत नेपालको जो रिश्ता छ, जो बाइलेटरल रिलेसन्स छ, त्यो यो सब कुरा समेटेर उसलाई देख्नुपर्छ, हेर्नुपर्छ कि के परिवर्तन भइसकेछ। अनि चाइनाको एउटा हार नाकापा फुटेको, दूसरा हार एमसीसी और चाइना को हार भारत को जीत बन्यो, यूएस को जीत भयो। यूएस र इंडिया करीब करीब साथ साथ हिँड्छ। मैले यो भनेको होइन कि यूएसले इंडियाले पहिला 10 साल पहिला 15 साल पहिला यूएसले भन्थ्यो भारतले जो नेपालको पोलिसी बनाउँछ हामीलाई स्वीकार्छ। त्यो आजभोलि छैन। आजभोलि यूएसको पोलिसी अलग छ, नेपालमा भारतको पोलिसी अलग छ, बाइलेटरल, तर मिल्दै जुल्दै आपसमा क्ल्यास छैन। और एउटा आखिरी कुरा, नेपालले सधैँ यो रिलेसनशिपमा नेपाल, चाइना, भारत, यूएस, यो ट्रायंगुलर रिलेसन, जो अहिले क्वाड्रिलेटरल भइगयो, त्यो रिलेसन ट्राइलेटरल रिलेसनमा हमेशा नेपालले के भन्थ्यो, बाबुराम भट्टराईको पालाबाट, कि नेपाल एउटा ब्रिज, पुल छ। अनि नेपालले इंडिया, चाइना र इंडियाको बीचको एउटा साङ्गु छ, दुईटा देशको बीचमा 2+1। तर भारतले यो स्वीकार गरेको थियो। भारतले यो ट्राइलेटरल 2+1 कहिले स्वीकार नगरेको। सो अलिक लामो भयो यो एक्सप्लेनेसन, तर आजको दिनमा यो भारत नेपाल रिलेसन बुझ्नलाई यो पुरा रिजन, यो हाम्रो साउथ एसिया अनि इन्टरनेसनल स्तरमा जो भइरहेछ त्यो पनि बुझ्नुपर्छ। प्रधानमन्त्री के एजेन्डामा कुरा गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ रिलेसन? नेपालको प्रधानमन्त्री और भारतको प्रधानमन्त्री 6 महीना पहिला त्यो कप क्लाइमेट चेन्ज ग्लासगोमा मिटिङ भएको थियो। तो अनि 5 पटक प्रधानमन्त्री मान्छे भारतले चिनेछ, हाम्रो प्रधानमन्त्रीले चिनेछ, को नयाँ प्रधानमन्त्री होइन, बडा सिजन्ड और एक्सपिरियन्स मान्छे हो। और बातचीत जो खासकर मेरो विचारमा अहिले हुनुपर्छ, जो उसको फोकस इकोनॉमिक हुनुपर्छ। आर्थिक अवस्था नेपालको जस्तो यूएमएल को चार्टर थियो प्रोस्पेरिटी फर नेपाल, त्यही चार्टरलाई प्रोस्पेरिटी, नेपालको प्रोस्पेरिटी कसरी बढाउने? हाम्रो नागरिक, नेपाली नागरिकको हातमा पैसा अझै धेरै आउनुपर्छ। नेपाली नागरिक विदेशतिर डुबोड्नु पर्दैन, आफ्नै देशभित्र कमाई पाउनुपर्छ। अनि दुईटै देशको जो सम्बन्ध छ त्यो पीपल टू पीपल, मतलब पीपल टू पीपल, नेपाली र भारतीय को बीच को जो संबंध, जो अहिले मेरा विचारमा अरू कोही देशसँग छैन, त्यो बढ्नुपर्छ।
અને હાઇડ્રો પ્રોજેક્ટ ચાલી રહ્યા છે. 3-4 હાઇડ્રો પ્રોજેક્ટ अहिले चलेको छ. पेट्रोलियम पाइपलाइन रक्सौलबाट अमलेखगञ्जसम्म बनिसक्यो. पेट्रोलियम पाइपलाइन, पेट्रोलको दाम 1-2 रुपियाँ घट्यो त्यो पाइपलाइनले गर्दा. अर्को रेलको प्रोजेक्ट अहिले रक्सौल टु कुथक जयनगर जनकपुर हुँदा 35 किलोमिटरको ब्रॉड गेज त्यो शायद दुईटाले इनॉग्रेट उसको गर्ला. जो रक्सौल टू काठमाडौँ रेलवे लाइन छ, ब्रॉड गेज रेलवे लाइन, उसको फिजिबिलिटी स्टडी जहाँसम्म मलाई थाहा छ 2 साल पहिला इन्डियाले दिइसकेको हुनसक्छ कि यो फिजिबिलिटी स्टडी डिपिआरमा प्रोजेक्टमा परिवर्तन भइजाओस्. यसको अलावा अरू के हुनसक्छ भने एउटा अर्को पेट्रोलियम पाइपलाइन फार इस्ट यानी कि हाम्रो धरानतिर जस्तो यहाँ बिचमा रक्सौल टु अमलेखगञ्ज त्यहाँ पनि बर्डरबाट एउटा अर्को पेट्रोलियम पाइपलाइन बन्नु. अरू सो फोकस के छ जस्तो मैले अघि नै भनेको कनेक्टिभिटीमा. अनि एमसिसीको प्यासेज भइगएपछि अब प्यासेज भयो. अब यो 340 किलोवाट ट्रांसमिशन लाइन बन्दैछ नेपालबाट बुटवलसम्म और त्यहाँबाट इन्डियन बोर्डरसम्म. नेपाल एनर्जी सरप्लस हुन लाग्छ अनि नेपालले आफ्नो एनर्जी इन्डियालाई पहिला इन्डियाबाट किन्थ्यो, अहिले इन्डियालाई बेच्छ. सो एन्ड लास्ट कल्चरल बुद्धिस्ट सर्किट तपाईँको लुम्बिनी भयो, कुशीनगर अनि बोधगया और तो यो बुद्धिस्ट सर्किट अनि अहिले काशी विश्वनाथ बनारस को जो नया कॉरिडोर बना था जहाँ प्रधानमंत्री देवबा काफ़ी टाइम अहिले 3 तारिख में काफ़ी टाइम बनारस में यहाँ बस्छ. सो काशी विश्वनाथ बनारस धेरै लीडर नेपाली लीडर बनारस में पढेको, बनारस आएको, इंडिया में आएको. सो कल्चरल सर्किट, बुद्धिस्ट सर्किट को अनि नया फ्लाइट्स एयरलाइन नेपाल में भैरवा इंटरनेशनल एयरपोर्ट हाल में यही हफ्ता में वांग ही विदेश मंत्री चाइना को उसले पोखरालाई ह्यान्डओभर गरे. त्यो रेडी कहिलेबाट एक साल ढिलो भयो. अनि फिर डाइरेक्ट फ्लाइट्स बुद्धा एयर को बनारस तो गइरहेछ. बुद्धा एयर को फ्लाइट और हम इंडियन इंटरनेशनल फ्लाइट्स पोखरा. तो यो कनेक्टिविटी बढ्यो, पीपल टू पीपल बढ्यो. अनि यो कनेक्टिविटी और पीपल टू पीपल बढेपछि बाइलेटरल रिलेशन्स अटोमेटिकली त्यो बढ्छ. सो यो भिजिटमा कोही खास स्पेक्ट्याकुलर कसैले भन्छ इपिजे को कुरा होला,
कसैले भन्छ यो हाम्रो कालापानीको बर्डर इस्यु होला। मेरो विचारमा यो टाइम अहिले टाइम ठिक छैन। यो अङ्ग्रेजीमा भन्छ कन्टेन्सियस इस्यु, अप्ठ्यारो कुरालाई अहिले डिस्कस गर्ने। तर खोइ हुनसक्छ प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीले त्यो कुरा निकाल्नुपर्छ नि। भारत पछाडि नेपालीले सोच्छ के तिमीले के भन्यौ, कालापानीको इस्यु उठायो, तो नेपाली प्रधानमन्त्रीले उठाउन सक्छ दुईटै कुरा, इपिजीको र बर्डर इस्युको। तर मेरो विचारमा उसको कोही खास बातचित चर्चा अहिले हुन सम्भव छैन। तर हुनसक्छ, हुनु पनि सक्छ। तपाईँ सुरक्षा मामिलाको जानकार हुनुहुन्छ होइन, यो खुला सिमाना छ, यो अपराधको नयाँ नयाँ तरिकाहरू आइरहेको छ, यो टेक्नोलोजी वाइज अपराधहरू, साइबर रिलेटेड अपराधहरू, यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने दुई देशले? यसमा भारतले काफी उन्नति गरेछ साइबर सिक्योरिटीमा। भारत पनि सिक्दैछ अनि हाम्रो मिलिट्री टू मिलिट्री रिलेसन, हाम्रो दुईटा फौजको जो सम्बन्ध छ त्यस्तो सम्बन्ध अरू कोही दुईटा देशको बिचमा छैन। नेपाली नागरिक 40,000 जति हाम्रो इन्डियन आर्मीमा लद्दाखमा छ, डोकलाममा छ, उता नर्थ इस्टमा, नागाल्यान्डमा छ, जग्गा जग्गा पुरो भारतमा, कश्मीरमा छ। अनि सो दुईटा जो मिलिट्रीको सम्बन्धको जो हाम्रो मिलिट्री एक्सचेन्ज हुन्छ, हामी ट्रेनिङ साथ साथ गर्छ दुईटा देश। सूर्य किरण एक्सराइज सूर्य किरण 27 मार्चमा नेपाली आर्मी डे थियो। म त्यहाँ गयो तपाईँको एम्बेसीमा। नेपाली फौजले के कमाल देखाएछ युएन मिसनमा, अरू जग्गामा नेपाली फौजले। सो ऑन साइबर सिक्योरिटी भारत और नेपाली फौज को समझौता हुन सक्छ, ट्रेनिङ प्रोग्राम हुन सक्छ, जो मेरा ख्याल अहिलेसम्म छैन साइबर सिक्योरिटी। अनि आजभोलि एडभान्स टेक्नोलोजी तपाईँ युक्रेनको युद्ध हेर्नुहोस्, 36 या 37th डे चल्दैछ। त्यो लडाइँको एउटा सुपर पावर, एउटा नन सुपर पावरसँग, अर्डिनरी पावरसँग युद्ध गर्दैछ। त्यहाँ टेक्नोलोजीको इस्तेमाल, एक साइडको सुपर टेक्नोलोजी, अर्को साइडले आफ्नो हिक्मतले लडाइँ छ। सो दुईटा कुरा, टेक्नोलोजी और साइबर सिक्योरिटी, इसको बीच में हम नेपाली आर्मी और इंडियन आर्मी को कोऑपरेशन हो। यो युक्रेन मामिलामा नेपालले जो अहिले यो हैन भारतभन्दा फरक, चाइनाभन्दा फरक जो लाइन लिएको छ, त्यसलाई तपाईले कसरी हेर्नुहुन्छ? बहुत फर्स्ट क्लास। नेपाल ने बिल्कुल जो पोजिशन लिया छ, रशिया को विरुद्ध गएको छ, कन्डेम गरेछ। यो भारतले गर्न सकेन, उसको कारण अर्को हो। क्राइमिया हुँदा नेपाल 2014 में नेपालले एब्सटेन गरे, वोट गरेछ। यो पटक कन्डेम गरेछ अनि म त्यसलाई सपोर्ट गर्छु। नेपालले बहुत बहादुरी दिखायो अनि डिप्लोमेटिक कूटनीति को एक राम्रो कदम थियो।
नेपालमा चाहिँ इलेक्सन आइरहेको छ, चुनाव होइन। तपाईँ यो अब नेपाल बारेमा अलिक जानकारी राख्नु भएको, तपाईँ को सत्य होला भन्ने लाग्छ तपाईँलाई? त्यो त भन्नु वो के भन्छ सिनारियो कस्तो छ? यो मात्रै भगवान्ले जान्छ। अहिलेको स्थितिमा तपाईँले याद छ लास्ट टाइम जब लोकल इलेक्शन भए थियो तो 90% यूएमएल ने जीते। 90% लोकल इलेक्शन यूएमएल ने जीते आणि नॅशनल इलेक्शन पनि वो हाम्रो यूएमएल माओवादी पार्टी मिलेर इलेक्शन 2/3 मेजोरिटी पायो। अपर हाउस में मेजोरिटी, लोअर हाउस 2/3 मेजोरिटी, लोकल इलेक्शन मेजोरिटी, और जो प्रोविंशियल इलेक्शन भयो 7 प्रोविन्सबाट 6वटा प्रोविन्समा सरकार बन्यो। अहिले तो सब परिवर्तन भइसक्यो। यूएमएल हारेपछि, सरकारमा नभएपछि अनि नाकापा टुटेपछि त्यो ड्रिम सिक्वेन्स 2/3 नेपालमा कहिले नभएको। अब त्यस्तो स्थिति आउने गाह्रो छ। लोकल इलेक्शन को जो नेपालमा अहिलेसम्म देखेको हो, लोकल इलेक्शन ले नेशनल इलेक्शनमा कसरी भोट होला अनि कुन पार्टी बहुमतमा आउँछ उसको ट्रेन्ड देखाउँछ। जस्तो हाम्रो इन्डियामा एक्जिट पोल हुन्छ नि, एक्जिट पोलले भोट मान्छेले भोट हालेपछि फिर एक्जिट पोल त्यसले इन्डिकेट गर्छ कि कसले जित्ने हो। तो मेरो विचारमा अहिले भन्नु तो एकदम अप्ठ्यारो छ। एडभान्टेज नेपाली कांग्रेसको एडभान्टेज म देख्छु अहिले। अब नेपाली कांग्रेस फुट्छ टुट्छ, माओवादी टुट्छ फुट्छ, अब माधव नेपाल कता जान्छ, चाइनाले के गर्छ मिलाउनलाई। अहिले तो 10 महीना छ नि चुनावको लागि, ठुलो नेशनल इलेक्सनको लागि। तर अहिले यति मात्रै भन्नु सक्छ कि यूएमएल जो अहिले पनि सिंगल लार्जेस्ट पार्टी छ, उसको अर्गनाइजेशन को हिसाबले एडभान्टेज छ यूएमएल। नेपाली कांग्रेसले यो एमसीसी ले गर्दा मेरो विचारमा ले पनि आफ्नो पोजिसनलाई अगाडि बढाएछ। सो बेसिकली यो दुईटा पार्टीको बीचमा नेपाली कांग्रेस र माओवादी जनता समाज यो सेकेन्ड 3rd 4th मा आउँछ। नर्मली त हामीले देखेछ माओवादी 3rd मा आउँछ, समाजवादी 4th मा आउँछ अनि प्रचण्ड, जलानाथ खनाल यो कहिले यता कहिले उता स्विङ भोट भइजान्छ। यो नेपालका नेताहरू चाहिँ होइन पालै पालो चीन गइरहेछ। यो वाम एकताको सम्भावना कति देख्नुहुन्छ? के को संभावना? वाम एकता, वो कम्युनिस्ट एकता, वो लेफ्टिस्ट एकता। अब चाइनाले त बेच्ने कोसिस गर्छ नि। चाइनाले धेरै इन्भेस्टमेन्ट गरिसकेको छ। अब वाङजीले के भनेर गयो, एकदम रिसाएको मान्छे जस्तो, त्यो एमसीसी हारेको, नाकापा टुटेको। सो चाइना सुपर पावर हो तो चाइनाले पुरानो चाइना छैन।
जो नया चाइना हो आणि नया चायनाले आफ्नो हार यस्तो स्वीकार गर्दैन आणि चाइनाले यो जो लोकल इलेक्शन आणि नेशनल इलेक्शनमा बहुत बल गर्छ कि कम से कम ओली अब ओली तो ओली चाइना को बीच में जो छुट्टियों को हो ओली ले चाइना ले बने को मुताबिक काम करे ना न तो नाका पर न फूटने थी हो सो चाइना ले कोशिश कर बेसरी कोशिश कर कि नाका पर को कंसोलिडेशन होस आणि पैसा हाल्नु लागते अहिलेसम्म पैसा हाले छैन मेरो विचारमा उसले पैसा चुनावमा हाल्छ पैसा नेशनल इलेक्सनमा हाल्छ अनि सबभन्दा गम्भीर कुरा के हो भने चाइनाको बारेमा कि चाइना एउटा देश थियो देश छ जसले अरू देशलाई लेक्चर गर्छ नन इंटरफियरेंस इन इंटरनल अफेयर कि अरू देशको अंदरूनी मामलामा डोमेस्टिक पोलिटिक्समा राजनीतिमा दखल नदिने अनि चाइनाले आफै त्यही गरेको हो नेपालमा जति काम वहाँको एम्बेसडरले गर्यो हो याङ्कीले नेपालमा कता कता गयो कता बाएँ कता दाएँ कता माथि कोही कूटनीति प्रोटोकलको कुरा नमानेर अनि जग्गा जग्गामा इन्टरफियर गरेको नेपालको अंदरूनी मामलामा चाइना हो सो चाइनाले यो भन्नु कि अर्को देशलाई यो सन्देश दिने अरू देशलाई यो सिकाउने कि इंटरनल अफेयरमा नगर्ने पहिले त आफै छोड्नुपर्छ नि तर यो इंटरनल अफेयरमा अरू बढ्छ नेपाल अनि इन्डियाले एक सबक के सीखे थियो 2000 ब्लॉकेडको बादमा अनि कि यो माइक्रो मैनेजमेंट यो एजेंसी को काम छोड़ दी और जो भारतले वास्तवमा त्यो राइट यदि छोडे छैन भने कम्ती बेसरी कम्ती भयो अहिले वो इंटरफेयर छैन और उसको लाभ भयो भारतलाई उसको लाभ भयो तो मेरो विचारमा अर्को चुनाव लाई हेर्नुपर्छ अहिले कसैले भन्नु सक्दैन कि कुन पार्टी नम्बर 1 उब्रेर निस्किन्छ भ्रमण भइसकेपछि नेपाल भारतसँग कहाँ पुग्छ के सन्देश दिन्छ तपाईँ विचार अन्तिम मेरो विचार के छ भने किनकि यो सरकार एक किसिमको इन्टरिम सरकार हो ओली सरकारलाई सुप्रिम कोर्टले झारिदिएपछि दुईपटक अनि सुप्रिम कोर्टले नै नेपाली कांग्रेसको जोपालाई प्रधानमन्त्री बनायो यो एक अनयुजुअल कुरा हो नर्मल कुरा हो अनि जो सरकार पनि बनेछ त्यो लेफ्ट राइट अलायन्स त्यो पनि एक किसिमको अलायन्स अफ कन्भिनियन्स कि ओलीलाई सबैले ओलीलाई हटाउनु सो जो भारत नेपाल को रिश्ता कहाँ पुग्छ मेरो विचारमा तपाईँ 2023 में उसको पिक्चर
સ્પષ્ટ होला अहिले ઇન્ટરમ અને 2023 में आगे को जो फिल्म जो बायलैटरल रिश्ता को फिल्म है उसको स्पष्ट पिक्चर 2023 में एनो पाई चाहिए।